हेलो एभ्रिवान, आज चाहिँ हामी दिदी र म नास्पाती टिप्न जाँदैछौँ है। हामीले चाहिँ अब यति धेरै ध्यान दिदी यत्रो धेरै नास्पाती टिपेको छौँ। अब त भोलि गएर खानुपर्छ अनि यहाँ पनि आधी राख्ने हो। हरियो नास्पाती भन्छ हैन? ल आउनु दिदी, समाज न म टिप्छु। कस्तो कस्तो टिप्ने हो? राम्रो छ ठुल्ठुलो थियो सबैलाई लैरहेछ नि।